नमस्कार साथीहरु सम्पूर्णमा म उपस्थित भइसकेको छु तपाईहरुको आफ्नै साथी बसन्त आउनुहोस् साथीहरु आज म केही फरक किसिमको भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु साथीहरु आज हामी जानकारी दिन गइरहेका छौ बजारमा आएको नयाँ आईपीओ को बारेमा कृपया भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला साथीहरु यदि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नु होला ताकि यस्तै विभिन्न किसिमका जानकारीमूलक भिडियोहरु तपाईहरु समक्ष चाँडो भन्दा चाँडो आउन सफल होस् साथीहरु अब हामी लागौं सिलेक्स हाइड्रो पावर को आईपीओ बारे जानकारी तर्फ सिक्लेस हाइड्रो पावर कम्पनी को आईपीओ मा 33 करोड 23 लाख 28 हजार रुपैयाँ बराबर को आवेदन परेको छ सीडीएस का अनुसार आज भदौ 29 गते साँझ 5 बजेर 1 मिनेट जाँदासम्म 290,827 जनाले 33,23,280 किताका लागि आवेदन दिएका छन् भने यो सर्वसाधारणको लागि बिक्री खुला गरिएको कितालाई आधार मान्दा 3.14 गुणा बढी आवेदन परेको छ कम्पनीले आज भदौ 29 गतेदेखि सर्वसाधारणका लागि 11 करोड 50 लाख रुपैयाँ बराबरको 11 लाख 50 हजार किता आईपीओ जारी गरेको हो यसमध्ये 5% अर्थात् 57,500 किता सामूहिक लगानी कोष र 3% अर्थात् 34,500 किता सेयर कर्मचारीका लागि छुट्याएको छ बाँकी 10,58,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन् यसमा असोज 2 गतेसम्म आवेदन दिन सकिनेछ भने लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्तासम्मका लागि आवेदन दिन सक्नेछन् यसमा आवेदन दिनका लागि सिआसवा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो शेयर मार्फत शेयर भर्न सकिनेछ यसमा बिक्री प्रबन्धकको काम भने बीओके क्यापिटल मार्केटले गरेको छ क्रेडिट रेटिङ एजेन्सी केयर रेटिङ्स नेपालले सिक्लेस हाइड्रो पावरलाई केयर रेटिङ केयर एनपी रेटिङ डबल बी प्लस प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ केयर नेपालले 2078 असोज 20 गते रेटिङ दिएको थियो यो रेटिङ आगामी असोज 19 गतेसम्म बहाल रहनेछ धन्यवाद साथीहरू अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा आभारी छु आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला हजुरहरूको एउटा प्रतिक्रिया हाम्रो लागि हौसला बन्नेछ आगामी दिनहरूमा पनि यस्तै यस्तै सन्देशमूलक भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाका साथ बिदा हुने अनुमति लिन चाहन्छु